भोलिपल्ट साया साक्यको पत्तो लाग्यो, तर त्यसरी पत्तो लाग्ला भन्ने मैले एकछिन पनि सोचेको थिइनँ। त्यो यतिका दिनसम्म सञ्चय गरेर राखेको कौतूहल एउटै माहौलमा हत्त मेटियो। त्यो किरणले भने झै तासको फ्लास शैलीमा खोल्न पाएन, तरै पनि त्यस क्षण म खुसी नै भए। कौतूहल पनि एउटा निश्चित समयावधिसम्म राम्रो हुँदो रहेछ, एउटा सानो अवधिसम्म त्यसले रमाइलो दिँदो रहेछ। उनले भने पछि त त्यो थुक्ने बेलाको चुइङम हुनु के बेर। म सधैँ चाहिँ कलेज जानका लागि नयाँ बानेश्वर चोकमा पुगे, नेपाल यातायात चढे। त्यहाँबाट हतपत सिट पाइँदैन थियो। संयोगले त्यो दिन एउटा सिट पाएर भर्खरै बस्न के भएको थिए, हस्याङ फस्याङ गर्दै एउटी केटी चढी। अनुहार प्रष्ट देख्न साथ ठिम्याउन सफल भए। त्यो CDESमा मैले देखिरहेको अनुहार थियो, जो अघिल्लो दिन अनुपस्थित थियो। सायसाक्य यही हो। एक सेकेन्ड पनि ढिलो नगरी मनले निर्खोल निकाल्यो। ठिक्कको कद भएकी एउटी गहुँगोरी केटी, गोरी होइन। सायद घाममा हस्याङ फस्याङ गरेर आएकीले काली देखिएको पो हो कि। उचाइ करिब 5 फिट 3 इन्च, अलि लाम्चो अनुहार, कालो हुनुबाट अलिक बचेको क्याडबेरी जस्तै खैरो उठ, पातलो शरीर, गर्दनभन्दा 1-2 इन्चसम्म झरेको स्ट्रेट गरिएको सिल्की कपाल, आँखा नेवारका जस्ता चिम्सा थिएनन्। उसको ऊँटको आकार र आँखाको आकार लगभग उस्तै थियो। माथि कालो रङ्गको ज्याकेट लगाएकी थिए, तलपट्टि नीलो जिन्स, काले रङ्गको ब्याग पछाडिपट्टि भिरेकी थिए। म एकटकले उसलाई हेरिरहे। ऊ बसेको डन्डीमा समातेर उभिरही। थापाथलीमै उसले बस्ने सिट पाइहाली, मभन्दा केही अगाडि। उसले कपाल बाटेकी थिइन, त्यसैले घरिघरि अघिल्तिर आएको कपाल पन्साइरहन्थे। त्यसरी पन्साउन कपाल फर्क गर्थ्यो। म त्यो दृश्यबाट भरपूर आनन्द लिइरहेको थिएँ। मैले त्यसरी हेरिरहँदा उसले मलाई नदेखोस् भन्नेमा चनाखो रहे। बल्खोमा दुवै ओर्लियो, ऊ अघि अघि म पछि पछि। करिब 15 मिटरको दूरीमा थियौँ हामी। बाटो हिँड्दा पनि आफ्नो कपाल उसै गरी हातले पछिल्तिर लगिरहे। बल्खोबाट CDES सम्म पुग्दा एकपटक पनि उसले पछिल्तिर फर्केर हेरिन। यसरी म त्यो दिनमा पुगे, जो धेरै दिनदेखि प्रतीक्षा गरिरहेको थिए। मैले CDESमा धेरैपल्ट देखेकी केटी। मलाई यस कुरामा पनि धन्य लागिरहेको थियो कि ऊ ती फर्स्ट बेन्चर पढन्ते चस्मे केटीहरूमध्ये थिइन। मैले कल्पना गरेको भन्दा राम्री थिए। ऊ पिठो जस्तै गोरी थिइन, मोडल जतिकै अग्ली पनि थिइन, तर पनि मलाई ऊ निकै राम्री लागि। हुन त सुन्दरता आँखा पछि फरक हुन्छ। ऊ मेरो आँखामा संसारमा देखे मध्येकी सुन्दर भन्न खोजेको होइन। त्यसो त रूपको कुरा गर्ने हो भने सायाभन्दा प्रतीक्षा नै राम्री थिए। रूपलाई नै केन्द्र बनाएर सबै कुराको लेखाजोखा गरिन्न। मान्छेमा धेरै गुण हुनुपर्छ ऊ पूर्ण मान्छे हुनलाई, र मेरो आफ्नो परिभाषामा रूप सुन्दरताको एउटा अंश मात्र हो। रूप केही होइन, मन र व्यवहार सबै थोक हो पनि म भन्दिनँ। यसो भनौँ, कसैको अल्प सुन्दरताप्रति सहानुभूति दिएको ठहर छ। त्यस दिन पनि क्यान्टिनमा किरण र म अघिल्लै दिन बसेको टेबलमै बसिरहेका थियौँ। खाजा खाने बेला प्रतीक्षाहरू हाम्रै छेउमा आए सायाका साथ। उनीहरू परैबाट हाँस्दै आएर हाम्रो छेउमा बसे। यता किरण र म मुसु मुसु हाँसिरहेका थियौँ। त्यहाँ साया मात्र थिए जसको मुहारमा गम्भीरता थियो। अलिक अप्ठ्यारो मानेर साया अगाडिको कुर्सीमा बसी। बस्ने बित्तिकै प्रतीक्षाले विशेष मलाई नै फोकस गर्दै हेरेर सायालाई चिनाउँदै भनी रोल नम्बर 10। सायाले आश्चर्यचकित मुद्रामा एकपल्ट प्रतीक्षालाई हेरी। मेरो बारे प्रतीक्षाले सायालाई केही भन्न भ्याएकी रहेनछ, थाहा भयो। मलाई त्यसै लाज लागेर आयो। यो लाज भन्ने कुराले पनि मलाई कति चाँडै हेपिहाल्छ भने म भाग्दा भाग्दै पनि त्यसबाट उम्कन पाउँदिनँ, अनि त्यो स्पष्ट मेरो मुहारमा देखिहाल्छ। छट्टो किरण अघि सरेर सायासँग हात मिलाउँदै आफ्नो परिचय दियो। हाय, म किरण भण्डारी। सायाले पनि किञ्चित हाँस्दै भने म साया, साया साक्य। मैले सायासित हात मिलाए। हात मिलाउने बेला उसले मतिर हेर्दै क्याडबेरी जस्तै ओठ खोलेर दाँत देखाए। उसका दाँतका माथिल्लाका पंक्तिहरू छर्लङ्ग देखिए। कस्तो मिठो हाँस्दी रहेछ। हाँस्दा उसको दुवै आँखाको साइडमा हलुका मुजा पनि पर्दो रहेछ। साह्रै सुहाउने। म झन् हुरुक्कै भए। उसैतिर ध्यान एकत्रित भइरहेको देखेर मैले आफ्नो ध्यानलाई छरिदिन यसो यताउता हेर्न थाले। टेबलमा पकौडा आएको थियो, मध्य जाडोमा भेटेको तातो तातो पकौडा।
सबैजना लुच्न लागे। यस्तो मामलामा केटाहरू अलिक जंगली प्रवृत्ति देखाउन माहिर हुन्छन्, तर त्यहाँ केटीहरू पनि कम थिएनन्। हामी दुई केटा अल्पमतमा पर्नुले नै उनीहरूमा जंगली प्रवृत्ति बढेको हुँदो हो। 4-5 प्लेट पकौडा सिद्ध्याएपछि सायाले प्रतीक्षातर्फ हेर्दै भने, पानीले न हिप्पो, हाम्रो टेबलमा पानी थिएन। प्रतीक्षाले अर्कै टेबलमा भएको मग लिएर आई। तिम्रो नाम हिप्पो? किरणले प्रतीक्षालाई सोध्यो। हिप्पोपोटामस जस्तै मोटो छैन त यो? किरणलाई यो प्रश्न सोध्ने साया थिए। किरण र म 2-3 पल्ट हिप्पो हिप्पो भन्दै मरिमरि हाँस्यौं। उता प्रतीक्षा जिल्लिए झैं हामीलाई पालै पालो हेरिरहेकी थिए। मौकाको सदुपयोग गर्दै म लुकीचोरी हाँसिरहेकी सायालाई हेरिरहेको थिएँ। त्यस बखत मलाई झन् बिछट्ट राम्री लागि। यसरी त्यस दिनदेखि हामी 6 जनाको एउटा ग्रुप तयार भयो। बेलुकी छुट्टी भएपछि हामी बिस्तारै कछुवा गतिमा गफ गर्दै CDES को कम्पाउन्ड बाहिरसम्म पुग्यौं। त्यहाँ पुगेपछि साया टक्क अडी र बल्को निस्कने देब्रेतर्फको जंगलको बाटोतर्फ आंशिक मुडी। उसको साथसाथै हामी सबैजना अडियौं। सायाले एकपल्ट हामीतिर हेर्दै भने, ल बाई सबैलाई, म यतैबाट लाग्छु। प्रतीक्षाले भने, ल ल बाई। त्यसपछि उसले हामीतिर हेर्दै सोधी, तिमीहरूको बसाई कहाँ? किरण बोल्न खोज्दै थियो। मैले उसलाई बोल्न नदिएर हतार हतार भनिहाले, मेरो बानेश्वर। उसो भए त सायासँगै गए भइहाल्यो नि। चाहेकै कुरा प्रतीक्षाले भनिदिँदा खुसीको कुनै सीमा नै रहेन। नजिकै उभिएकी सायाले भनी, हो र? उसो भए जाउँ त सँगै। मलाई के चाहियो र? खुसीले बुरक्कै उफ्रने जस्तो भइरहेको थियो मन। सबैलाई उनीहरूको नामले बोलाएर बाई भने र अन्तिममा प्रतीक्षालाई बाई भन्ने बेलामा उसित अलिक इत्रिन मन लाग्यो। उसका आँखामा सिधा आँखा जुदाएर केही हाँस्दै भने, बाई हिप्पो। ऊ तबसम्म मलाई आँखा तर्दै पख तलाईको भावमा हेरिरही जबसम्म हामी CDS को तलतिर भएको कोरोनेसन ग्राउन्डको ओह्रालो नेरको बाटोबाट ओझेल भएनौं। साया र म मात्र थियौं। के बोल्नु, कहाँबाट सुरु गर्नु? मन उकुस मुकुस थियो। लामो समयसम्म रहेको मोचनको पश्चात उपलब्ध भएको त्यस क्षणप्रति म कस्तो प्रतिक्रिया दिउँ? अन्यलमा थिए। एकातिर मन फुरुङ्ग छ, अर्कातिर सायासित एक्लै हुनुको अवसरलाई उपयोग गर्न असमर्थ भइरहेको थिए। कुरा उसैले सुरु गरे पनि त हुने। जंगलको बाटो सुनसान थियो। सायद ऊ केही अप्ठ्यारो मानिरहेकी हुँदो हो। एकै शब्द नबोली हरियाली क्षेत्र चिचोलियो। नेपाल ब्याङ्क निकट्दै देब्रेतिरको बाटो लाग्यो, खेततिर। मलाई त के थियो र? उसित मात्र उपलब्ध भएको त्यस क्षणप्रतिको खुसीमा भित्रै एक किसिमले बेफुर्सदी थिए। कमसेकम मलाई सोच्न लायक एउटा गहकिलो सामग्री थियो बाटैभरि। तर उसले त मलाई पहिलो पटक चिनिरहेकी थिए। उसले व्यर्थ मलाई सोचिरहन आवश्यक थिएन। न त मैले जस्तै उसले पनि एन्ट्रान्स रिजल्टको नोटिस बोर्डमा मेरो नाम पढेकी थिए। मेरिट लिस्टमा भएका नामहरूमा पुच्छरतिरको नाम पढेर कसैले वास्ता राख्ला र? जंगलको बाटो निकै लामो समयसम्म म नबोलेकोले बोल्नुपर्ने आवश्यकता उसैले महसुस गरे। हेर्दाखेरि बोल्ने चलन छैन? हाँ? उसका कुराले म एकचोटि झस्के। उसले भनी, कतै तिमीलाई गाइनोफोबिया त छैन? गाइनोफोबिया? नबुझेर मैले सोधे। स्त्रीको सानिध्यबाट हुने डर? ऊ हाँसी। मलाई पनि हाँसो लाग्यो। मैले छट्टा गर्दै भने, सायद यो समस्या ममा हुन सक्छ। उसले त सिरियसली पो लिएछे। भनी, के तिमीलाई मसित डर लागेकै हो त? जिस्किँदै मैले भने, सुनसान जंगलको बाटोमा एक्लो केटो एउटी पर स्त्रीसँग हिँड्दा कुन केटा मान्छेलाई डर नलागोस्? यति हदसम्म बढेर उसित जिस्कन मलाई कहाँबाट आयो थाहा भएन। साया मेरो कुरा सुनेर मरी हाँस्न थाली। त्यसपछि केही दिनसम्म कमसेकम कलेजबाट फर्केदा हामी सँगै हुन थाल्यौं। उसै गरी CDS को देब्रेतिरबाट जंगलको ओह्रालो झर्दै अनि खेतका आली आली हिँड्दै बलको स्ट्यान्डसम्म जान्थ्यौं। अनि नयाँ बानेश्वर ओर्लेर केही बेर हिँडेपछि आफ्नो बाटो लाग्थ्यौ। बिस्तारै संकोच भन्ने चीज हामीबाट हट्दै थियो। कलेजबाट फर्कदा सँगै भए पनि कलेज जाँदा भने आफ्नै हिसाबले जान्थ्यौ। संकोच हटेको पनि थिएन। जाँदा पनि सँगै जाउँ भन्ने प्रस्ताव राख्न सकौं। सँगै हिँड्दा हामी अनेक गफ गर्थ्यौं। सुरुमा अलिक औपचारिक संवाद भए, जस्तो तिम्रो ब्याचलर कहाँबाट भयो अनि तिम्रो नि? यद्यपि मलाई उसको ब्याचलर कहाँबाट भयो भन्ने थाहा थियो। यो सोध्नु मेरो कर्तव्य हुन्थ्यो। यसमा दुईटा कारण थियो। पहिलो, उसले मेरो प्रति जुन उत्कण्ठा देखाएकी थिए मैले पनि देखाउनु पर्थ्यो। दोस्रो, त्यो प्रश्नले एकछिनको सन्नाटालाई चिर्थ्यो। केही अरू औपचारिक संवाद।
यसपालि जाडो कस्तो बढ्यो अघि, फुल चौकीमा हिउँ पर्यो। यो टाइममा खुब जाम हुन्छ है। पछि हामी एक आपसका पर्सनल कुरा सोध्न लाग्यौं। तिम्रो खास घर कहाँ? जंगलकै बाटो हिँड्दा हिँड्दै एक दिन उसले सोधेकी थिए, विराटनगर नेपालको दोस्रो ठुलो सहर, अनि तिम्रो? नेपालको पहिलो ठुलो सहर काठमाडौँ। मन्द मुस्कान फ्याक्दै भनेकी थिए। घनिष्ठता आफै बढ्दै थियो। परिवार सम्बन्धी कुरा सोधिए। टियुदेखि बल्खुसम्मको यात्रा पार गर्दा समय काटाउनलाई पनि घनिष्ठता राख्नु आवश्यक थियो। एउटा हाँसउठ्दो कुरा के यो अजीब होइन कि घनिष्ठ सम्बन्ध राख्नु हाम्रो निम्ति बाध्यता भइरहेको थियो। नेपाल ब्याङ्कको मोड सकिने बित्तिकै उसले सोधेकी थिए, घरमा को छन्? मैले भने, बुबा, आमा, म र बहिनी। कुनै पनि प्रश्न सोध्ने पहिले उही हुन्थे। किन म उसलाई कुनै प्रश्न सोध्ने हिम्मत गर्न सक्दिन थिए। उसले के सोच्ने भन्ने जस्तो लागिरहने। एकदमै संकुचित थिए यस मामलामा। वास्तवमा ऊ के सोच्दियो, तर उसलाई प्रश्नको उत्तर दिइसकेपछि भने त्यही प्रश्न उसलाई नसोधिरहन मनले पटक्कै मान्दैन थियो। सोधिहाले, अनि तिम्रोमा नि? बाबा, आमा, भाइ र म। हम दो हमारे दो रहेछ नि, हाम्रो जस्तै। म केही जिस्किदिए। फेरि दुवै हाँस्यौ। परिवारमा को छन् मात्र होइन, हामी दुवैको परिवारका प्रत्येक सदस्यको पुरै बायोग्राफी हामीलाई थाहा भइसकेको थियो। एक दिन बानेश्वर ओर्लेर चोकबाट भित्र छिरिसकेपछि करिब करिब तरकारी बजारतिर पुगिसक्दा मैले मोबाइल नम्बर माग्ने हिम्मत गरेको थिएँ। उसले कुनै प्रश्न प्रतिवाद आदि जस्तो केही नगरी आफ्नो नम्बर दिए र उसकोमा मिसकल दिन भने। त्यसपछि उसले पनि आफ्नो सेटमा मेरो नम्बर सेभ गरी। भोलिपल्ट उसको फोन आयो। सोधी, कहाँ छौ? चोक पुग्नै लागे। मैले भने, छिटो आऊ, म कुर्दैछु। त्यस दिनदेखि हामी फर्कदा मात्र होइन, कलेज जाँदा पनि सँगसँगै हुन थाल्यौं। केही नियम बने, जस्तो नयाँ बानेश्वर चोकमा जो पहिले पुग्छ उसैले फोन गर्ने, जाँदा उसले भाडा तिर्ने, अनि फर्कदा मैले। जाँदा फर्कँदा दुवै समय अफिस टाइम परेकोले बसमा धेरै उभिन्थ्यौ। कहिलेकाहीँ कुनै एउटा सिट खाली भइहाल्यो भने म उसैलाई अफर गर्थे। ऊ केही नभनी खुत्रुकै सिटमा बस्थे र सायद म उभिएको पनि देख्न सक्दिनथे। मिलेसम्म ऊ आफू बसिरहेको सिटमा अलिकति ठाउँ मेरो निम्ति पनि निकाल्दिन्थे। हामी अटाई नअटाई एउटै सिटमा बस्थ्यौं, खादिएर। त्यो सब देख्दा साइडमा कोही बसिरहेको छ भने उसलाई अलिकति सर्न दबाउ पर्थ्यो। क्लासमा पनि ऊ आफू बसिरहेको सिटबाट सरेर प्रतीक्षाहरूको सिटमा आइसकेकी थिए। एक दिन क्लासमा बसिरहँदा इसाराले मैले नै उसलाई पछाडि आउन आग्रह गरेको थिएँ। ऊ सिधै हामी बसेको सिटमा आएर बस्न त सकिन, तर प्रतीक्षाहरूको सिटमा उनीहरूसितै बसी गफ गर्ने बहानाले बिस्तारै ऊ प्रतीक्षाहरूसँग बस्न थाली। यसरी इन्ट्रान्स टपर साया ब्याकबेन्चर भई। यो कुरामा निकै गौरव थियो कि क्लासमा सबभन्दा सुन्दरी केटी हाम्रै अगाडि बस्थे र तिनीहरूसँग राम्रो सम्बन्ध स्थापित भइसकेको थियो। उनीहरू पछाडि फर्कँदा प्राय पढाइ र नोटहरूको विषयमा ज्यादा कुरा हुन्थ्यो। कहिलेकाहीँ सिनेमाका कुरा पनि गर्थे। सबैभन्दा धेरै सिनेमा प्रतीक्षा हेर्दै रहेछ। कुनै सिनेमा मन परेको छ भने आन्दैदेखि तारिफ गर्थे। मन नपरेका छ भने छि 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 भनिहाल्थे। उसका लागि यस बीचको मूल्याङ्कन नै थिएन। एक दिन प्रतीक्षाले नै हामीतिर फर्कदै सिनेमा हेर्न जाने प्रस्ताव राखी। किरण मक्क पर्दै आफै अघि सरेर सोध्यो, कुन सिनेमा? कागबेनी, उसले भनी। तर मेरो जिज्ञासा अर्कै थियो। सोधिहाले, अनि को जाने? हामी 4 जना। प्रतीक्षाले आफूहरू 4 जनालाई चोरी औँलाले देखाउँदै भनी, तिमीहरू गयो भने 6 जना। मैले आफ्नो उत्तर पाइहाले, तर डेट त सोध्नु पर्यो नि। उसले भनी, शनिबार मर्निङ शो जय नेपालमा। शनिबार हामी 2 जना केटा 4 जना केटीसित डेट गइरहेका थियौं। अलिक अप्ठ्यारै थियो परिस्थिति, तर केही नहुनुभन्दा यो पनि धेरै ठिक थियो। 1 जनाको भागमा 2 जना केटी, दोब्बर फाइदा भइरहेको थियो। तैपनि मनमने के सोचे भने 2टी चाहिँ नआइदिउन्। अर्को, हाम्रो ग्रुपमा 2 जना केटा बढी नभएकोमा भयंकर अफसोस पनि लागिरहेको थियो। मनमा नै सोचे, अब क्लासका 2 जना केटालाई आफ्नो गुटमा समावेश गर्नु आवश्यक छ। चिया पिउने तर्खरमा थिए। साया कलिङ देख्न साथ फोन उठाइहाले। हेलो साया, उठिसक्या हो? चिया पिउँदैछु। 1900 को चिया कपमा हाल्दै थिए। निस्कने बेला भएन? कहाँ भेट्ने त? ठ्याक्कै हामी छुटिने ठाउँमा। म अब 10 मिनेटमा निक्लिहाल्छु। ल, ओके।
सायाले सँगै जाने प्रस्ताव गर्ली जस्तो लागेको थिएन, किनकि यो बिल्कुल अनौपचारिक यात्रा थियो। सिनेमा हेर्न जानु लगभग डेटै जानु बराबर लाग्थ्यो मलाई। सायद यो मेरो संकुचित सोच हुँदो हो। म अघिल्लो दिनदेखि हलसम्म एक्लै जाने योजनामा थिएँ। उसलाई फोन गर्ने सोच थिएन, किनकि अनौपचारिक रूपमा हामी कहिले भेटेका थिएनौं। तर उसको स्वभावका अघिल्तिर म नतमस्तक भए। कति संकुचित छु म। सफा टेम्पो चढ्ने स्ट्यान्डमा ऊ पहिल्यै आएर उभिरहेकी थिए। खैरो रंगको कोट अनि नीलो जिन्समा थिए। क्याडबेरी जस्ता ओठमा हलुका गुलाबी रंगको लिपस्टिक लगाएकी थिए। टाउकोमा नीलो कलरको स्कार्फ थियो। मलाई देख्न साथ बडो सावधानीपूर्वक ओठको लिपस्टिक लतपतिन्छ कि झै गर्दै हाँसी। मैले धेरै बेर त कुराइन। उसले कुरिरहेको अवस्थामा म सधैँ सोध्ने गर्थे, भर्खरै आएकी अनि लिपस्टिक लगाएर नक्कली बनेर आइछौ। मलाई भन्न मन लागेको थियो, तर हिम्मत गरिन। भने बिहान ठ्याक्कै तिमीले फोन गर्दा मैले नै गर्न आँटिया थिए। के बोलुको स्थितिमा फ्याट्ट फुर्किहाल्यो। प्रतिक्रियामा ऊ मौन रही। पुतली सडक हुँदै जाने नेपाल यातायात कुर्नुभन्दा बरु नजिकै लागिरहेको सफा टेम्पो चढेर न्यू प्लाजासम्म गयो। उसको शरीरबाट ज्यास्मिन फ्लेभरको लेडिज पर्फ्युमको बास्ना आइरहेको थियो। बिहानै मुड फ्रेस भयो। जाडो निकै थियो। घाम लाग्न पाएको थिएन। डम्म हुस्सो थियो। म घरिघरि अगाडि र घरिघरि साइडबाट सायालाई हेरिरहेको थिएँ। उसले दुवै हात कोटको गोजीमा हालेकी थिए। मुखबाट बाफ उडिरहेको थियो। मलाई चुरुटको असाध्यै तलतल लाग्यो। तर सायाको अगाडि कसरी चुरुट खानु? फेरि तत्कालै मनले तर्कना गर्यो, आखिर ढाँटेर लोकी कतिन्जेल चल्छ र? कमसेकम 2-3 वर्ष उसित संगत हुँदैछ। आखिर कुनै दिन थाहा पाउने पनि हो। त्यो भन्दा सत्य कुरा आजै भन्नु उपयुक्त होला। साया, सुरुमा नाउँले बोलाए मात्र। हाँ, उसले भनी। तिमी अप्ठ्यारो मान्दिनौ भने के म धुम्रपान गरौँ? सोधे हिम्मत गरेर। पक्कै पनि, उसले भनी। सोध्नै पर्दैन थियो। नजिकै पसलमा गई चुरोट किनेर सल्काए। त्यतिन्जेल ऊ मलाई कुरेर बसिरहे। धुवा तानिसकेर फाल्दै गर्दा उसलाई भने, लेडिजहरू अलिक असहज मान्छन् भनेर तिमीलाई सोधेको। आजकल लेडिजहरू पनि खान्छन् मिस्टर। मिस्टर भन्ने शब्द उच्चारण गर्दा उसले अलिक लेग्रो तानेर भनेकी थिए। केही हेपे जस्तो, केही गाली गरिया जस्तो। त्यो लवज हामीले नियमित बोल्ने संवादका लयभन्दा भिन्न कायदाको थियो। म अनौठो मानेर उसलाई हेरिरहेको थिएँ। त्यसो भए तिमी पनि? होइन, उसले मेरो कुरा राम्ररी सकिन नपाउँदै भनी। म चुरोट खान्न। घरमा बाबा खुब खानुहुन्छ। उहाँको कोठा कुनै दिन छिर्नु, पुरै कोठामा चुरोटको मात्र गन्ध पाउँछौ। उहाँको कोठा कुनै दिन छिर्नु अर्थात् साया मलाई आफ्नो घर लैजान चाहन्छे। कमसेकम उसको बाबा चुरोट खान्छन् भन्ने प्रमाण देखाउन। मलाई चुरोट सँगसँगै त्यस कुराले थप आनन्द दियो। जय नेपाल हलमा हामी पुग्दा किरण, प्रतीक्षा र अनु आइसकेका थिए। गेटमा उभिएरै हाम्रै बाटो हेरिरहेका रहेछन्। अनि दिव्या खोइ त? सायाले प्रतीक्षालाई सोधेकी थिए। दिव्या भ्याउँदिन रे, प्रतीक्षाले भनी। बिहामा जान्छु भन्दै थिए। धन्य भयो, कमसेकम एउटी केटी भए पनि घटी। केही मात्रामा भए पनि सन्तुलन भएको थियो। अर्की पनि घटे कति राम्रो हुन्थ्यो। पैसा उठाएर टिकट काट्यो। अब हलभित्र छिर्ने बेलामा के लाग्यो भने बस्न पनि सायासितै बस्न पाइयोस्। अरूले कतिको सहयोग गर्छन् हेर्न बाँकी थियो। तर किरणलाई भने पहिल्यै मैले सावधान गराइसकेको थिएँ। ऊ पनि आफूलाई प्रतीक्षाको छेउमा बस्ने माहौल मिलाइदिनका लागि मसँग सहयोग मागिरहेको थियो। मैले टाउको हल्लाए। भर्याङ चढ्दा केटीहरू हामीभन्दा अगाडि थिए। किरणले अनुतिर इसारा गर्दै भन्यो, कबाबमा हड्डी। एउटा मात्र हड्डी भन्न। मैले भने, अर्की आएकी भए झन् 2टा हुन्थ्यो, चबाउनै गाह्रो पर्ने गरी। 3 जना केटी सुरुमै लहरै बसिहाले। भित्तातिर साया परी, त्यसपछि प्रतीक्षा र छेउमा अनु। अनुको छेउमा किरण बस्यो र त्यसपछि सबैभन्दा वरको सिटमा म। सोचे भन्दा धेरै नै भिन्न भइदियो हाम्रो योजना। किरण र म आपसमा मुखामुख गरेर एक अर्कालाई धिकारिरह्यौं। मैले कसोको कानमा भने, कमसेकम अनु भए पनि छैन छेउमा, मोज गर। चुप, उसले साउथीमै भन्यो। अहिले सुनली। सिनेमा सुरु भयो। बीचमा एउटा दृश्य थियो। नेपाली सिनेमाका नायक नायिकाहरू कथाले मागे जति दिन्छु भन्थे, तर त्यहाँ कथाले बिल्कुलै नमागेको दृश्यमा पनि दिने जति दिइ पनि रहेका थिए र लिने जति लिइरहेका पनि थिए। त्यो दृश्य आउँदा हलमा केटाहरूले अलिक बढ्दै हल्ला गरे। यता हाम्रो प्रतीक्षा पनि सुनिने आवाजमा सानोतिनो भए पनि हल्ला गरिरहेकी थिए। हाफ टाइममा केटीहरू कोही बाहिर निस्केनन्।
किरण र म भित्र घुम्सिरहन सकेनौं। पिसाब फेरिसकेपछि हामीले केही खानेकुरा किन्न बारे सल्लाह गर्यौं। जे भए पनि केटीहरूको अगाडि फुर्ती गर्नै पर्छ। हामीलाई हाम्रो पुरुषत्वले कर लगायो। 400 रुपियाँ खर्च गरेर स्न्याक्स र कफी किन्यौं। 200 उसले हाल्यो, 200 मैले। केटीहरू पनि मक्ख परे। सिनेमा सकिएपछि हामी हल बाहिर आएर छुट्यौं। नयाँ बानेश्वर जाने नेपाल यातायात जय नेपाल हलको साइडमा ठ्याक्कै लागिरहेको थियो। साया र म दर्दै दर्दै गएर चढिहाल्यौं। सिटमा बसिसकेपछि मैले सायालाई सोधे, कस्तो लाग्यो त सिनेमा साया? ठिकै, उसले यति मात्र भनेकी थिए। ठिक यही प्रश्न सोद्धा प्रत्युत्तरमा एकछिन अघि प्रतीक्षाले भनेकी थिए, बाफरे, नेपाली सिनेमा पनि यति खतरा भएछ। खतराको अर्थ राम्रो वा नराम्रो त्यो भने प्रश्न थिएन। साया र म कलेजसम्मका सहयात्री मात्र थिएनौं। हामी बिदाका दिनमा नयाँ बानेश्वर चोकमा भेट्थ्यौं। ठिक त्यही ठाउँमा भेट्थ्यौं जहाँ हरेक दिन कलेजबाट फर्कँदा छुटिन्थ्यौं। साँझ त्यो चोक अत्यन्त व्यस्त हुन्थ्यो। तरकारी किन्न आउने महिलाहरूको भिड लाग्थ्यो त्यहाँ। भिडभाडबाट आइरहेकी दुप्ली पातली सायालाई म परैबाट देख्थे। ऊ आफ्ना ओठ अलिकति तन्काउँथे। भुतुक्कै हुन्थे म र नर्भस हाँसो हाँस्थे। खै यतिको घनिष्ठता हुँदा हुँदै पनि म उसका अघिल्तिर नर्भस नै हुन्थे। सोच्थे के यी सब उसले चाल पाइरहेकी छ? उसलाई पानीपुरी खुब मन पर्थ्यो। माछा बेच्ने चोकको भिडभाड छिचोल्दै केही पर छक्कु बक्कुको मन्दिर अगाडि पानीपुरी बेच्ने भैयाहरू भएको ठाउँमा गएर हामी पानीपुरी खान्थ्यौं। भैयाहरूलाई घेरेर बसेको युवतीहरूको भिडभाडमा केटा मान्छे म मात्र हुन्थे। पानीपुरी खाइसकेपछि हामी मिन भवनतिर लाग्थ्यौं। गफ गर्दै गर्दै नेपाल कमर्स क्याम्पससम्म हिँड्थ्यौं। त्यहाँ केटाहरू बास्केटबल वा क्रिकेट खेलिरहेका हुन्थे। हामी एकछिन त्यहाँ बस्थ्यौं अनि साँझ झमक्क हुन लागेपछि घर फर्कन्थ्यौं। फागुन लाग्ने बेला थियो। जाडो एकरत्ती पनि कम नभएको मौसम विभागको जिकिर थियो। तर जति जाडो भए पनि उसको सामिप्यमा मलाई न्यानो भित्र गुटमुटिएको आभास हुन्थ्यो। अलौकिक ताप ऊर्जा मेरा कोष कोशिकाहरूमा सञ्चार भइरहन्थ्यो। मलाई उतिर फर्केर तिमीलाई पनि त्यस्तै हुन्छ भनेर सोध्न मन लाग्थ्यो। सायाले आफ्नो दुवै हात ज्याकेटको खल्तीमा हालेकी हुन्थे। एक दिन उसलाई सोधेको थिए, जाडो छ कि साया? क्याडबेरी ओट खोलेर भने एकदम। एकपल्ट फिस्सा हाँसे। आखिर मैले उबाट यो त आशा राखेको थिइनँ कि उसले मैले मनमा नै सोचेको कुरा भनोस्। म आफै त खुल्न सकिनँ। ऊ झन् के खुल्दी हो, कमसेकम यो मामलामा। तर पनि उसको त्यो छोटो प्रतिक्रिया पश्चात मौन रहनु मेरो धर्मले मान्थेन, कमसेकम उसको हकमा। उसित संवाद साटासाटमा मैले आफ्नो प्रतिक्रियालाई नै अन्तिम बनाउँदै आएको थिएँ। अरू मान्छेसँग भए बेग्लै कुरा। कफी खाने त? गोजीबाट देब्रे हात निकालेर घडी हेरेर भनी, हुन्छ। हामी कफी खान गयौं रोल्स क्याफे। त्यहाँ हामी कफी खान नियमित जान थाल्यौं। कहिलेकाहीँ उसको फेभरेट चिकन रोल पनि खान्थ्यौं। कफी खाँदै गर्दा मलाई लाग्थ्यो हाम्रो कपमा रहेको कफी कहिले नसकियोस्। उसको अगाडि चुरोट पिउन पनि मामुली झै भइसकेको थियो। त्यसैले कफी मगाएर मैले चुरोट सल्काउन थाले। उसित भएको बेला म झन् बढ्ता चुरोट पिउने भएको थिएँ। सायद मलाई लाग्दो हो उसले केही प्रतिवाद गरोस्, भनोस्, अतीत तिमी कति चुरोट पिउँछौ, अलिक कम गर यो चुरोट पिउन, वा पिरहेको चुरोट मेरो मुखबाट फुत्त झिकेर फालिदियोस्। तर उसले त्यसो केही गर्थिन। एक दिन सिडिएसबाट बिदावरी भएर हामी जंगलको ओह्रालो झर्न साथ मैले गोजीबाट चुरोट झिकेर सल्काएको थिएँ। मैले चुरोट खाएको हेर्दै उसले सोधेकी थिए, त्यस्तो खास के हुन्छ स्मोकिङमा? एकछिनको इन्जोयमेन्ट हो। फोक्सोभित्र लिएको धुवाँ हावामा फाल्दै मैले भनेको थिएँ। त्यसो हो भने खोइ एकचोटि म पनि ट्राई मार्छु नि त, उसले भनेकी थिए। एकछिन त अलमलमा परे म। सायद म अलमलमा परेको उसले बुझी क्या र। मलाई अलिक व्यङ्ग्य झै गरी भने, इन्जोयमेन्ट नै हो भने हामी किन चुक्नु, केटी मान्छे भएर किन खान्छौ भनेर नि। यसो भनिसक्दा म भित्रभित्र चुकचिकाइरहेको थिएँ। केटीहरूलाई उनीहरूको जेन्डरलाई लिएर केही भन्यो भने तत्कालै प्रतिरक्षामा उत्रिहाल्छन्। कहिलेकाहीँ लाग्छ यस्तो एकता पुरुषमा किन हुँदैन। उसले अरू केटी जस्तो क्रान्तिकारी प्रतिरक्षा गर्ने चेष्टा भने गरिन। किन र? स्मोकिङ एउटा मात्र जेन्डरको लागि हो र? अब भने मैले थप बोल्न चाहिनँ। चुरोट उसलाई दिए। उसले एकपल्ट तान्दा नै ख्वाङ ख्वाङ खोकी। मैले उसलाई दुहाभित्र तान्न सिकाएँ।
एक सर्को तानेपछि टाउको रिङ्गायो भनेर चुरोट मलाई फिर्ता दिँदै भनेकी थिए। खोइ इन्जोयमेन्ट भेटिन मैले। सुरुमै इन्जोयमेन्ट कहाँ भेटिन्छ? मैले भने बानी पार्नुपर्छ नि। भो पढ्नु पर्या छैन। उसले कति मिठो आवाजमा यो भनी। मिठो गीतको मुखडा सुने जस्तो लाग्यो। एकपल्ट दोहोऱ्याउन भन्न मन लागेको थियो। त्यसपछि उसले मसँग कहिले चुरोट मागिन। मैले खाएकोमा पनि कुनै गुनासो गरिन। तर मलाई गुनासो थियो उसले मेरो ओठमा च्यापिएको चुरोट झिकेर फालिदियोस् र मलाई आँखा तर्दै भनोस्, बन्द गर अबदेखि स्मोकिङ मेरो लागि। एक दिन नेदरल्यान्डबाट एकजना गेस्ट प्रोफेसर मरिन इकोसिस्टम सम्बन्धी लेक्चर दिन CDES मा आएका थिए। क्लासमा सबभन्दा हल्ला गर्ने अवसर भनेकै यस्तो बाहिरका मान्छे आएको बेला हुन्थ्यो। सब गफगाफमा मस्त थिए। यस्तो बेलामा हल्ला गर्नुहुन्न, ध्यान दिएर सुन्नुपर्छ झै गरेर प्रतीक्षा लगायत ऊ सँगसँगै बस्ने सबै केटी अगाडिको बेन्चमा गएर बसे। क्लासरुममा झ्यालका पर्दाहरू लगाइएका थिए। ओभरहेड प्रोजेक्टरमा प्रोफेसरले विभिन्न खाले समुद्री माछाका स्लाइडहरू देखाइरहेका थिए। प्रतीक्षाहरू मग्न भएर एक एक स्लाइड हेरिरहेका थिए। यता मलाई के गरौँ भइरहेको थियो। फेरि त्यो दिन किरण पनि आएको थिएन। म एक्लै थिएँ। मोबाइल झिकेर सायालाई एक मिस कल दिए। रमाकान्त यादवको क्लास हुँदो हो त मोबाइलको रिङ क्लासैभरि सुनिँदो हो। मैले गरेको फोनको रिङ कसैले सुनेन। टाइट निलो जिन्सबाट मोबाइल झिकेर सायाले हेर्न लागि अनि पछाडि पुलुक्क फर्केर आँखा तर्दै हाँसी। म पनि एकछिन आफ्नै धुनमा व्यस्त भए। क्लासरुमका सबै साथीहरू एक एकलाई निहाल्न लागे। सबै मग्न थिए, लेक्चर सुन्न होइन, गफ गर्न। बिचरो प्रोफेसर कसैलाई हल्ला नगर्नु पनि भन्न सकिरहेका थिएनन्। एक किसिमले टिट लाग्दो थियो बुढोको हालत। एकछिनपछि मेरो गोजीमा भएको मोबाइल गुइया गर्यो। मिस कल रहेछ सायाको। अगाडितिरको बेन्चमा आँखा डोराए। साया मलाई हेरेर मुसुक्क हाँसिरहेकी थिए खोच्चिङ शैलीमा। त्यसपछि त के थियो, आलो पालो मिस कल आदान प्रदान भइरह्यो झुक्काएर। कुनै मिस कल त उठाइदिइहाल्थे। मैले पनि उसका केही मिस कल उठाइदिए। त्यसपछिका मिस कलहरू सकेसम्म एकदमै छोटो हुन लागे। उसको मोबाइलमा मेरो मिस कल आउँदा उपलुक्क पछाडि फर्कन्थे, अनुहारमा मधुरो हाँसो सोहोरेर। उसको मिस कल आउँदा म पनि घिस्रो तन्काई ऊ भएतिर हेरेर हाँस्ने प्रयास गर्थे, उसकै देखासिकी गरेर। सायाले पटक पटक पछाडि फर्केर हेर्दै आफ्नो मोबाइल चलाउँदै गरेको दृश्यमा प्रतीक्षाले पनि चासो देखाउन थाली। अब पछाडि फर्केर हाँस्नेमा प्रतीक्षा पनि थपी। प्रतीक्षापछि बाँकी दुईटी केटीहरूलाई पनि साया र म बीचको मिस कल आदान प्रदान चाल पाउन बेर लागेन। उनीहरू छिनछिनमा पछाडि फर्केर मतिर हेर्दै कानीखुसी गर्दै हाँस्न थाले। म भने लाजले डल्लो परुला झै भए। सबैजना मिलेर मलाई गिज्याझै लाग्न थाल्यो। प्रतीक्षासम्मले पछि फर्केर हाँस्दा ठिकै थियो, तर त्यसरी सबैजनाले हेर्दा म एकदमै नर्भस भए। सायालाई अरू मिस कल दिन सकिन। मरिन इकोसिस्टमको गेस्ट लेक्चर सुन्न अगाडि गएर बसेका केटीहरूको ध्यान मेरो एउटा मिस कलले पुरै भाँडिएको देखेर मलाई अलिकति ग्लानि पनि भयो। बेलुकी फर्कने बेलामा जंगलको बाटो हिँड्दै गर्दा मैले सायालाई सोधेँ, कस्तो लाग्यो त? के? उसले सोधी। मरिन इकोलोजीको लेक्चर। मलाई सोध्न मन लागेको मैले दिएको मिस कल बारे थियो, तर सोध्न सकिन। तिमीले भाँडी हाल्यौ नि, उसले भनी। पछाडि मलाई एक्लै छोडेर किन गएका त तिमीहरू? मैले होइन नि, ऊ सफाई दिन थाली। सबै प्रतीक्षाको काम हो। अनि मेरो बारे के कुरा काटिरहेका थियौ नि? कुरै काटिरहेको भनेर कसरी भन्न सक्छौ? मतिर हेर्दै हाँस्दै खास कोसकोस गरिरहेका थियौ। मैले अलिक जिद्दी गर्न थाले। भन न प्लिज, के कुरा काटिरहेका थियौ? भनौ, उसले अलिक लजाएर भनी। भन न। तिमीहरू भनिरहेका थिए कि तिमी मलाई लाइन मारिरहेछौ। मलाई हाँस्न मन लाग्यो। एकछिन त रोमाञ्चित भए। जिउ तनक्क तन्काउन मन लाग्यो। हतारमा अर्को प्रश्न गरे, अनि के भन्यौ त? होइन भने नि। किन? उसले एकपल्ट मलाई पुलुक्क हेरी अनि भनी, अनि के हो? हो भन्नु त? हो भने भए हुन्थ्यो नि त। ऊ एकछिन अलमल्ल परेर मलाई आँखा तरेर हेर्न लागि। अनि साबिक भन्दा अलिक ठुलो स्वर पारेर भनी, ए मिस्टर, कतै तिमी मलाई लाइन त मारिरहेको छैनौ? यसरी उसले च्याप्पै अठाउने जस्तो लागेको थिएन। मलाई साँच्चै अप्ठ्यारो भयो। हो भनौँ रिसाएर हिँड्ली र जीवनमा कहिले मसित नबोल्ली। होइन भनौँ यस्तो सठिक मौका हातबाट गुम्ला कि भन्ने भए।
हो होइनको द्वन्द्वमा निकै लामो समय फसेपछि अनायासै मुखबाट फुत्कियो, हो भने के गर्छौ? ऊ एकपल्ट मुसुक्क हाँसी र भनी, म रिसाएर हिँडिदिए भने के गर्छौ? मनमनै गदगद भइरहेको थिएँ म। भने, म फकाउन आए भने के गर्छौ? म फकिन मानिन भने के गर्छौ? त्यसमा म हार्न चाहिन भने के गर्छौ? मैले पनि तिमीलाई जित्न दिन भने के गर्छौ? हार जित्नै रुमल्ली रौला उसो भए। मैले अलिक निराश हुनुको अभिनयमा भने। थुक्क लाछी उसले भनी, तिम्रो यो प्रतिक्रिया पनि त हार नै हो। तिमीलाई हराएर मैले जित्नुको कुनै उद्देश्य छैन साया। त्यस्तो किन? उसले प्रश्न गरे। यो भन्दा अगाडि आफै बुझ्ने। मैले भने, मलाई सबै कुरा बुझाउन आउँदैन। मैले बुझ्न चाहिन भने नि। उसले फेरि निहु खोज्ने शैलीमा भने। बुझ्न चाहिन होइन, बुझ पचाउन चाहे भने नि भन न। मैले अलि झोकिएरै भने। ऊ खिति हाँसी। एकछिनपछि भने, तिमी कस्तो मान्छे, प्रष्ट भन्न सक्दैनौ केही कुरा? बुझ्नुलाई इसारा नै काफी हुन्छ। म त अबुझ परेमा हाँसै। ऊ अझै हाँसिरहेकी थिए, उपहासको हाँसो। एकपल्ट त उसलाई भुत्लाउनु जस्तो रिस उठिसकेको थियो, तर चुप्प लागेर बसे। बोले ऊ त्यही कुरालाई खेली उडाइदिन्थे, किन बोल्नु जस्तो लाग्यो। एकछिनसम्म म नबोलेकोले उनी अघि सरी बोल्नलाई। किन बोल्न पनि छाड्यौ त? तिमीलाई खिल्ली उडाउने खुराक व्यर्थ किन दिनु भनेर? के तिमी मलाई चुरोट दिन खोजिरहेका थियौ? ऊ अझै जिस्किने नै मुडमा थिए। खिल्ली चुरोटको मात्र हुन्छ र? मैले फेरि झोकिएरै भने। नेपाली भाषा बुझ्दैनौ? खोइ, आफू त नेवारकी छोरी परे। ऊ मलाई रिस उठाउन लागि परेकी थिए। म बुझिरहेको थिएँ। म नरिसाउनु पर्ने हो, तर खोइ म झन् रिसाइरहेको थिएँ। ऊ मेरो कुरा बुझेर पनि बुझ पचाइरहेकी थिए भन्ने कुरा मलाई थाहा थियो। केटीहरू दुईटा केसमा यसरी कुरा छपाउने गर्छन्। कुनै कुराप्रति रुचि नभएको र केटाहरूलाई सताउन चाहेको बेला। तिमीसित बोल्नु नै बेकार छ। तिमी कति कमजोर मान्छे यार। उसले जिस्कने वा हाँस्ने जस्तो क्रियाकलापलाई कम गराउँदै भनी, जतिखेर पनि आत्मसमर्पण गर्न खोज्छौ। आत्मसमर्पण गरेर समस्या कहाँ सुल्झिन्छ, झन् उल्झनमा पो परिन्छ। तिमीलाई कुनै तरिकाबाट मैले बुझाउन सकिन, अनि के गरौँ त? मुख आ गर्नेलाई न खुवाउन सकिन्छ। तिमी त ट्याप्प मुख थुनेर बसेकी छौ। हो, त्यही त तिम्रो कमजोरी हो। त्यो मुख ट्याप्प बन्द गर्नेको मुख खोल्न सक्नु पर्यो नि। आशय प्रष्ट बुझ्न सकिरहेको थिइन। ऊ के भन्न खोजिरहेकी थिए? उसको प्रतिक्रिया के हो? म केही बुझिरहेको थिइन। बुझिन तिम्रो कुरा भनेर उसलाई भन्नु पनि उसको दृष्टिकोणमा मेरो अर्को कमजोरी हुन सक्थ्यो। अनि मेरो कमजोरी माथि कमजोरी फेला पारिरहेकी उसले मेरो प्रेम के स्वीकार लिए? एउटा कमजोर मान्छेसित एउटी सर्वगुण सम्पन्न केटीले प्रेम किन गरोस्? त्यसैले उसका कुरा बुझेझै गरेर साइडमा भएकी उसलाई हेरिरहे। जंगलको बाटो अघि नै सकिसकेको थियो। खेतका आली आली हिँड्दै थियो। एक ठाउँमा फड्की थियो, सानो खोल्चोमा। त्यो फड्किएपछि उसले भने, एउटा कुरा भनौँ है, कसैलाई कन्भिन्स गर्नु छ भने तिमी उसमा हाबी हुनुपर्छ। उसका अघिल्तिर आफू कमजोर भएको कहिले नदेखाउनु। आफ्ना कमजोरीहरूलाई सक्दो ढाकछोप गर्नु। उसको लेक्चर मलाई मन परेन। यहाँ ऊ हाबी हुन खोज्दै थिए। मेरो आङले त्यो सजिलै ग्रहण गर्ने सामर्थ्य कहाँ राख्थ्यो र? मैले पनि फाइनल कुरा गर्छु भनी अटुटले सोधे। ल भयो, तिम्रो फाइनल प्रतिक्रिया के हो? सेमी फाइनल के थियो र? भ्रिकुटी खुम्च्याउँदै भनी। तिमी अझै जिस्किरहेकी छौ। लौ, तिम्रो क्रिया के थियो र म प्रतिक्रिया दिउँ? प्रतिक्रिया दिनुपर्ने विषय त स्पष्ट जान्न पाऊँ। उसले हिँड्दा हिँड्दैको स्थितिमा टक्क अडिएर भनी। खेतको बाटो सकिएपछिको उकालो सकिने बित्तिकै ठ्याक्कै बिजुलीको ठूलो टावर नेर पुगेका थियौं। ऊ त्यसरी अडिएपछि म पनि टक्क अडिए। एउटी आइमै हामी हिँडे भन्दा विपरीत दिशाबाट आइरहेकी थिए। त्यसैले म केही बोलिन। ऊ हाम्रो कुरा सुन्ने रेन्ज बाहिर पुगी भन्ने आवाज भइसकेपछि मैले अलिक हिम्मत गरेर भने, म तिमीलाई प्रेम गर्छु साया। मेरो मुटुको ढुकढुकी अनियन्त्रित भइसकेको थियो। घाम चरक्क लागेको थियो। भर्खरै काटेको उकालोको धपेडी कम थिएन शरीरबाट पसिना निकाल्नलाई। झन् त्यहाँ माथिको टन्टलापुर घाम र यो मानसिक स्थिति, यी तिनै कारणले पसिना साबिक भन्दा दोब्बर निक्लिरहेको थियो। मेरो ध्यान उसले के भन्ने भन्नेमा नै केन्द्रित रहेको थियो। एकछिन घोरिएर उसले भनी, यसको जवाफ तिमीलाई कहिलेसम्म चाहिने? तिम्रो खुसी अहिले दियो भने धन्य हुने थिए। यति ठुलो डिसिजन तुरन्तै कहाँ लिन सक्छु? अलिकति समय देऊ न। उसले धेरै नै नम्र भएर भनी। एकछिन अघिसम्म जिस्किरहेको बानी अहिले एकाएक फुत्त कतै मिल्काएकी थिए उसले।
घर वरिपरिमा सल्लाह गर्न लाग्यो कि मैले सोधे, यस्तो सिरियस क्षणमा पनि मलाई जिस्कन कहाँबाट आयो? आफै छक्क परे। धत, उसले भनी, मर्नु छ र मलाई? म मुस्कुराए मात्र। उसले फेरि भनी, भोलिसम्म डिसिजन दिन्छु, तर एउटा कुरा। के? मेरो उत्तर नो पनि हुन सक्छ। उसले भनी, यदि मैले नो भने पनि हाम्रो मित्रतामा त्यसले कुनै असर नगरोस्। म प्रयास गर्छु। मैले अलिक न्याउरो मुख लगाउँदै भने, तर भरसक नो नहोस् है। लेट्स सी, उसले भनी। बल्खु चोकमा नेपाल यातायात आइसकेको थियो। दुवैले सिट पायौं। बसमा हामी मौन बसिरह्यौं। छुट्टिने बेलामा भने, मैले भोलि नो सुन्न नपरोस् है साया। ऊ केही बोलिन। एकपल्ट मेरो आँखामा प्रष्टसित हेरी र घोसी मुन्टो लगाएर मुस्कुराउँदै नमक्क नमक्क आफ्नो बाटोतिर लागि। ऊ मेरो आँखाबाट ओझेल नहुन्जेलसम्म म त्यही उभिरहे। सायासँग छुटिएपछि मलाई कोठामा जाने मनै लागेन। कहाँ जाउँ के गरौँको स्थितिमा नयाँ बानेश्वरतिर भड्किरहे। बीआईसीसी भवन नजिकैको पानी ट्याङ्की बाहिर सडकमा उभिएर 3 कप चिया पिए। त्यतिखेरसम्म रात झमक्कै परिसकेको थियो। चिया स्टल अगाडिको पिपलको रुखको चौतारामा बसेर अनेक थरीका मान्छेहरू संविधान र संविधान सभाकै विषयमा केन्द्रित रहेर गफिरहेका थिए। अगाडिको पेटीमा ओहोर दोहोर गर्नेहरूको कमी थिएन। अरू बेला यही ठाउँमा कति केटाहरू भेटिन्थे। आज कोही बैठिरहेको थिएन। केटाहरूसँग भएको बेलामा त्यहाँ ओहोर दोहोर गर्ने केटीहरू हेरेरै समय काट्थ्यो। तर त्यस दिन कोही केटी पनि हेर्न मन लागेको थिएन। ओहोर दोहोर गर्ने मान्छेहरू अपरिचित छायाभन्दा बढ्दा केही लागेन। कोठातिर जानको लागि अझै पाइला अघि सर्न मानेनन्। एकछिन साइबर छिरे। मेल चेक गर्नुभन्दा अर्थो केही गर्न मन लागेन। उफ, यो अधैर्यलाई कहाँ मिल्काऊ? कसरी बिताऊ आफू अघिल्तिर लम्पसार बसेको यो सिङ्गो रात? मलाई प्रश्न थियो। त्यो रात मेरो अनिदो बित्दै थियो। त्यसैले कोठामा जानै मन नलागेको। 8 बज्यो। कोठा नगई सुकै थिएन। जान साथ एउटा चुरोट झिकेर सल्काए। मोबाइलको ग्यालेरीमा गएर गीत प्ले गरे। नारायण गोपालको यति धेरै माया दी बज्यो। खाना पकाइन। 3 कप चियाले पेट ढुस्स भइसकेको थियो। उसै पनि म भित्रको उद्विग्नताले भोक लगाउने इन्जाइमहरूलाई निस्तेज बनाइसकेको थियो। 3वटा चुरोट र 4वटा गीत सकेपछि मोबाइलमा 2 चोटि टिन टिन गर्दै आएको मेसेज टोनले मुटुको ढुकढुकी वात्तै बढाइदियो। मोबाइल अन गर्दा हात काँपिरहेको फिल भयो। मेसेज साहेको थियो। लेखिएको थियो मेरो रिप्लाई यस। रातभरि राम्ररी सुत्नु, बाँकी भोलि भेटेरै कुरा गरौँला। गुड नाइट। मेसेज पढिसकेपछि म झन् काप्न लागे। बाख्राका पाठा झै उफ्री उफ्री नाचु जस्तै लाग्न थाल्यो। रातभरमा 50 पल्ट जति हेरे होला। यसो उसो गर्यो त्यही मेसेज हेर्न मन लाग्ने। रातभरि निदाउनै सकिन। साला प्रेम यस्तै रहेछ। भए पनि ननिदाइने, नभए पनि न त केही मुखमा हाल्न नै मन लाग्यो। कसम। त्यसपछि मैले चुरोट पनि सल्काइन। प्रेम भन्ने चिज यस्तै रहेछ।